नमस्ते फेरि पनि हजुरहरूलाई स्वागत छ हजुरहरूलाई मैले योभन्दा अगाडिकोमा यहाँसम्म गराएको थिएँ भने अब हामी सुरु गर्छौँ यी ट भन्दाखेरि जिब्रो माथिपट्टि पड्काएर भन्नुपर्ने हुन्छ जिब्रोलाई माथि लगेर भन्नुपर्ने हुन्छ यो कुरा मैले अरू भिडियोहरूमा नि मैले मैं सिकाएको छु देखाएको छु हजुरहरूले त्यसमा हेर्न सक्नुहुन्छ ट प भन्ने वर्ण प्रयोग भएको छ र यो के भयो ट प भएको छ हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले गरेको अनुसारले ट र प पिसिँदा हाम्रो टप भन्ने यी टपहरू जुन छन् कानमा हामीले लगाउँछौँ यिनीहरूलाई हामीले टप भन्छौँ टप त्यसै गरी हामीले ट अब सिक्छौँ के रहेछ ठ यसलाई पनि हामी जिब्रो पड्काएर भन्छौँ लेख्दाखेरि सिधा लेख्नु पर्ने हुन्छ र यसमा ग भन्ने वर्ण मिसिएपछि ठ ग हुन्छ हामी ठग र ठग भनेका त्यस्ता व्यक्ति हुन् जसले चाहिँ अरूलाई नराम्रो गर्छन् र जेलमा जानुपर्ने हुन्छ पुलिसले समातेर उनीहरूलाई जेलमा लगेर राखिदिन्छन् त्यसै गरी हाम्रो ठपछि के आउँछ कसले भन्न सक्नुहुन्छ कोसिस गर्नुहोला ट डमा के हो त हेर्नुहोस् त डमा र थपिएपछि डर डर हामी के भन्छौँ डर भन्छौँ डर भनेको हामीलाई कहिलेकाहीँ कसैले भाउ गरेर तर्सायो भने हामी डराउँछौँ र त्यसलाई हामी डर भन्छौँ ड पछि के आउँछ त ढ डमा हामीले क मिसाएपछि क भन्ने वर्ण मिसाएपछि के भन्छ ढक ढक हामीले ढक भन्छौँ यो ढक भनेको जोख्नको लागि हाम्रो प्रयोग गरिने ढक हो यसमा एक किलोग्राम भनेको एक केजी पचास ग्राम पाँच सय ग्राम भनेको आधा केजी दुई सय ग्राम भनेको हजुरको त्योभन्दा त मुनि भयो अनि सय ग्राम भयो यसरी जोखेर हामीले भान्सामा चाहिने सामानहरू पसलबाट किन्ने गरेका हुन्छौँ यो हजुरले आफ्नो मम्मी पापा गएको बेलामा देख्नुहुन्छ तर अचकार त राजु भन्ने चलेको छ वा जुन चाहिँ अङ्कमा देखाउँछ चा, त्यो अहिले प्रयोग भएको हजुरले देख्नुहुन्छ त्यसै गरी ढपछि अँडाको पालो आएछ चा। अँडाको चाहिँ हामी अगाडिपट्टि थपेर गर्छौँ किनकि अडबाट दुई वर्ण मात्र मिसिएर शब्दहरू छैनन् अडबाट हामीले कँड बनायौँ कँड कण भनेको यस्तो हो जहाँ हाम्रो जुन देख्नुभयो हजुरले यहाँ एउटा थोप्ला देख्नुहुन्छ यो थोप्ला एउटा कँड हो भने यो थोप्लामा धेरै आयो भने यो कणहरू हुन्छ धेरै कणहरू हुन्छ त्यसैले हामीले एउटालाई चाहिँ के भन्छौँ त एउटालाई हामी कण भन्छौँ एउटा मात्र छ भने हामी के भन्छौँ कण भन्छौँ जुन हामीले यहाँ देख्यौँ एउटा कण एउटा कण तर यही धेरै एउटा भयो भने यो कँडहरू हुन्छ लाइन तान्न पाइएन है माफ पाऊँ थोप्लाहरू धेरै कण सानो भागलाई हामी कण भन्छौँ त्यसै गरी हाम्रो पछि के आउँछ होला तमा मलाई मिठो लाग्ने चिजको छ त तो, र तर तर भनेको दुधको माथिपट्टि बस्ने एउटा वा ठुलो भाग हो जुन साह्रै मिठो हुन्छ को कोलाई मिठो लाग्छ कुनै यो तर भनेर हामी चिन्छौँ र कतिजनाले बोल्दाखेरि तर म घर जाँदिनँ तर म पढ्दिनँ भन्नुहुन्छ त्यो पनि तर एउटा अर्को हामी पछि पढ्दै जान्छौँ सिक्दै जान्छौँ त्यो भनेको चाहिँ संयोजक म घर जान्छु तर भात खाँदिनँ भनेर दुईटा वाक्य जोड्ने काम गर्छ त्यो पनि हामी पछि सिक्छौँ अहिलेको लागि चाहिँ त र भनेको तर तर भनेको दुधको माथिल्लो भागमा भएको बाक्लो भाग त्यसै गरी त पछि आयो थ भनेको चाहिँ हामीले दुई वर्णमा चाहिँ र थप्यौँ थर के होला थर भनेको जस्तै मेरो नाम कर्मेश पुरुष ढकाल हो पुरुष ढकाल के भयो त मेरो थर भयो त्यसै गरी हामीले यसलाई अर्को लिँदै जाँदाखेरि थ पछि के आउँछ त कसको नाम पछि कसको थर के रहेछ लेख्न आउँछ कि आउँदैन हजुरले याद गर्नु होला थर त्यसपछि थ पछि आउँछ द भनेको के हो, हो त यसरी लेख्नुपर्ने हुन्छ पुच्छर याद गर्नुहोला पुच्छर भएकोको पछाडिपट्टि र थप्यौँ र थप्दाखेरि के भन्छ द र दार, दर दर खाने भनेको हाम्रो मम्मीहरू हाम्रो दिदी बहिनीहरू उहाँहरूले तिजको व्रत लिँदाखेरि तिज भनेको हजुरहरू मम्मीपा मम्मीहरूले दिदी बहिनीहरूले केही नखाइकन व्रत बस्ने एउटा चाड हो त्यसमा उहाँहरूले एक दिन अगाडि चाहिँ के खानुहुन्छ त दर खानुहुन्छ द पछि के आयो त हाम्रो पालो द पछि धको पालो आयो यो ध भनेको यसरी लेख्नुपर्ने हुन्छ र नथपेपछि धन भन्ने हुन्छ धन भनेको के हो त एउटा पैसा धेरै पैसा भयो भने धन भनिदिन्छ भने सुन र चाँदी धेरै भयो मोती धेरै भयो धेरै चिज भयो भने धन भनिन्छ र जस्तै पढाइ पनि हामीसँग धेरै भयो भने त्यसलाई पनि हामीले धनको रूपमा लिन सक्छौँ धन हेर्नुहोस् त धेरै के आउँछ हाम्रो न नमा हामीले के राख्यौँ त यहाँ न म राख्यौँ हामीले अघि ममा पनि राखेका थियौँ नङ भनेको हाम्रो औँलाको माथिपट्टि भएको जुन चाहिँ हामीले प्रयोग गर्छौँ हेर्नुहोस् त कति राम्रा राम्रा नङहरू यो हामी सबैको औँलाको अगाडिपट्टि हुन्छ र हामीले त्यसलाई सफा राख्नु पानी बसाल्नुपर्छ त्यसै गरी न पछि के आयो त नपछि प प लेख्ने तरिका हेर्नुहोस् त प प भनेको मैले के राखेँ ल प ल पल भन्छौँ हामी पल भनेको के त ऊ यो सुईहरू चलेपछि यो हल्लेर यहाँ आएपछि पल बित्यो एक पल बित्यो दुई पल बित्यो भनेको हाम्रो समय बित्दै गयो भनेर भनेको हो हामीले कक्षामा पनि हाम्रो पल सिद्धिँदै जान्छ अनि अर्को कक्षा हाम्रो सुरु हुन्छ त्यसै गरी प पछि फको पालो आयो फमा के हुन्छ त फ ल फ ल फल भनेको एउटा मात्र लिन पाउनुभयो यसमा फल फुल छन् भने हजुरले यसमा एउटा सुन्तला सुन्तलाहरू लिनुभयो भने यो फल भयो यो हेर्नुहोस् त हजुरलाई तरबुजा मनपर्छ कि मन पर्दैन पर केरा मनपर्छ कि पर्दैन स्याउ मनपर्छ कि पर्दैन हरियो पर पर स्याउ खाने हो कि अङ्गुर खाने हो कि यी सबै फलहरू हुन् अब हामी योभन्दा फ पछिको ब चाहिँ अर्को भिडियोमा हजुरलाई लिएर आउनेछु हजुरले अर्को भिडियोमा फ पछिको हेर्नुहोला हजुरहरूले यसलाई हेरेर सिक्नुभयो भने म धेरै खुसी हुनेछु धन्यवाद